नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार गठनको एक साता नबित्दै 7 दलीय गठबन्धनमा अलमल, वरियतालाई लिएर सन्तुष्टि छताछुल्ल, जिम्मेवारी नतोकिँदा भएका मन्त्रीहरू पनि कामविहीन। नयाँ सरकार गठन प्रक्रियामा विदेशीको अस्वाभाविक चासो, बालुवाटारमा राजदूतको लर्को लागेपछि कूटनीतिज्ञले उठाए प्रश्न, राष्ट्रियता नै धरापमा पर्न सक्ने खतरा। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाए। परम्परागत शैली र वेशभूषाले देशभर उल्लास, चाडपर्व संरक्षणमा सहयोग बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। बेन्जामिन नेतन्याहु बने इजरायलको 37औं प्रधानमन्त्री। संसदका 120 मध्ये 63 सांसदको समर्थन। आफ्नै नेतृत्वमा इजरायलले विकासमा फड्को मार्ने दावी। र ब्राजिलका विश्वविख्यात फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन। विश्वभरका फुटबल प्रेमी स्तब्ध। पेलेको योगदानले सधैँ प्रेरणा मिल्ने खेलाडीहरूको भनाइ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र ओली बीच आज बिहान भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको छ। यसअघि सत्ता गठबन्धनको बैठकले एमाले अध्यक्ष ओलीको संयोजकत्वमा उच्चस्तरीय संयन्त्र गठन गरेको थियो। सोही बैठकले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने निर्णय समेत गरेको थियो। नेपाली कांग्रेस अहिले स्तब्ध छ। मुखैमा रहेको सरकार र सबथोक गुम्यो, गुमाउनुको कुनै हिसाब किताब छैन। प्रधानमन्त्री र राष्ट्रपति कुनै पनि हालतमा नछोड्ने हटले सरकारको पहिलो हकदार नेपाली कांग्रेसले सत्ताको सबै गुमाएको हो। फलत अहिले कांग्रेसभित्र कलह चर्किएको छ। संस्थापन इत्तर समूहले सभापति शेरबहादुर देउवाको पद खोज्न कसरत चलाएको छ। एक रिपोर्ट। केन्द्र सरकारदेखि प्रदेश सरकारमा कांग्रेसको भविष्य प्रतिपक्ष कित्तामा मात्रै सीमित बनेको छैन। सत्ताको सबथोक गुमाएपछि अहिले कलह समेत चर्किएको छ। देउबा स्तब्ध मुद्रामा बालुवाटार छोड्न बाध्य बनेका छन्। देउबाकै कारण सत्ता गुमेको आरोप लगाएर संस्थापन इतर समूहले कि राजीनामा कि विशेष महाधिवेशनको माग गरेको छ। तल पार्टी पंक्तिमा जनस्तरमै यी विषयहरू उठेका छन्। सभापतिले राजीनामा गर्नुपर्छ भन्ने विषय, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने विषय। तर अब बाहिर हामी जस्तो जिम्मेदार पदाधिकारी र कार्यसमितिका सदस्यहरूले यो टिप्पणीहरू बाहिर गरिरहन जरुरी भएन हो। किनभने केन्द्रीय कार्यसमितिको बैठक डाकिएको छ। यी विषयहरू केन्द्रीय कार्यसमितिभित्र उठ्लान्। उठेका विषयलाई हामीले एउटा न एउटा निपटारा दिनुपर्छ। मूलत पुसदशको नोक्सानीलाई शेखर पक्षले सामान्य क्षति नभएको अर्थमा मुद्दा बनाएको छ। यसका लागि पुस 22 गते बस्ने केन्द्रीय समिति बैठकमा निर्मम समीक्षा गर्ने उसको तयारी छ। किनकि नेतृत्वको कमजोरी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पदप्रतिको आसक्तिले सत्ता गुमेको निष्कर्ष यो समूहले निकालेको छ। मुख्यतः प्रचण्ड बिना कांग्रेसले टुहुरो महसुस गरिरहेको छ। यो पुस 10 गतेको घटना सामान्य घटना होइन। नेपाली कांग्रेसको जीवनमा यसले धेरै ठुलो तात्विक असर पर्ने खालको एउटा घटना हो। त्यसैले गर्दा आगामी 22 गते हुन गइरहेको केन्द्रीय कार्यसमितिको बैठकमा यसका बारेमा निर्मम समीक्षा गर्न जरुरी छ। बालुवाटार छोड्नुपर्छ भन्ने आकलन समेत नगरेका देउबाले सत्ता गुम्दै गरेको भ्याउ समेत पाएनन्। निकटको विगत दोहोरिँदा पनि माओवादीलाई आँखा चिम्लेर विश्वास गरे। किनकि 2074 को स्थानीय तह निर्वाचनमै माओवादीले पहिले कांग्रेससँग तालमेल गर्दै पछि संसदीय निर्वाचनमा एमालेसँग साँठगाँठ गरेको थियो। त्यसपछि माओवादी र कांग्रेस बीचको सम्बन्ध बिग्रियो। तर प्रधानमन्त्री नै किस्तीमा बोकेर आएपछि देउबा लथ्याक लुत्रुक बने। 2079 को निर्वाचनमा फेरि माओवादीसँग गठबन्धन गर्न लालायित भएका देउबालाई
पद प्राप्तिकै निम्ति प्रचण्डले धुल चटाए। फलत माओवादी सहितका दलसँगको सहकार्यले देशको नम्बर 1 पार्टी बने पनि कांग्रेस मुखमै रहेको सत्ता गुमाउन विवश बनेको छ। यसमा देउबाको पदमोह त जोडिएको छ नै। एक्ला सभापतिले सबै मिलाएर ल्याइहाल्छन्, त्यसपछि बाँडेर खाउँला भन्ने आदत परेका नेताहरूको कमजोरी पनि कारण बनेको छ। किनकि पुस 10 मा काठमाडौँ नछोड्न सभापतिले जारी गरेको सर्कुलर नै मिचेर 2 महामन्त्री फेवातालतिर हानिए र सत्ता गुमेपछि हामीमाथि अपमान भयो भन्दै देउबाको राजीनामा र विशेष महाधिवेशनको माग गरेका छन्। तर संस्थापन पक्षले यसमा सभापति देउबाको मात्रै नभएर चर्चाका लागि बोल्ने र दोष मात्रै थुपार्ने महामन्त्रीहरूलाई समेत डाम्ने काम गरेको छ। र हिजो अब यही पार्टीभित्रै यो प्रधानमन्त्री राष्ट्रपति पद कुनै पनि हालतमा छोड्नुहुन्न भन्ने पनि उहाँ त्यहीँबाट आइरहेको छ। फेरि अहिले चाहिँ गयो भन्दाखेरि चाहिँ किन गयो, त्यो दिइदिया भए त चाहिँ सबै कुरो ठिक हुन्थ्यो, अरू चिज त आउँथ्यो भन्ने पनि कुराहरू आइराखेको छ। त्यसकारण यी विषयहरूको त समीक्षा चाहिँ होला। 2074 सालको निर्वाचनमा संसदको संख्या कमजोर हुँदा देउबाको राजीनामा र विशेष महाधिवेशनको माग उठेको थियो। यसपटक पहिलो दल हुँदा समय सोही माग उठेको छ। गठबन्धन गलत हो भन्दै किन गरियो र आज किन जोगाउन सकिएन, यसमा देउबाको सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ? अहिले शेखर समूहका नेताहरू यही प्रश्न गरिरहेका छन्। जम्मा 2टा गल्ती भए, एउटा ज्योतिषी अनि एउटा चाहिँ आर्जुले भोट दिएको दम देउबालाई। आर्जु लगायतका आर्जु प्रवृत्तिका व्यक्तिहरू जो हामीलाई हात्ती भन्थे नि, धनराज गुरुङहरू जस्ता जो काङ्ग्रेसभित्रको उन्माद चढेका। तर विशेष महाधिवेशन बोलाउन केन्द्रीय महाधिवेशनका 40% प्रतिनिधिले लिखित माग पेश गर्नुपर्छ। केन्द्रीय समितिमा देउबा पक्षधर 82% छन्। फलत 40%ले विशेष महाधिवेशन माग गर्ने सम्भावना शून्य प्राय छ। यस्तो बेला आन्तरिक एकता नै बलियो बनाएर जानु कांग्रेसका लागि फलदायी हुन्थ्यो। तर संसदीय अभ्यासमा प्रतिपक्ष सधैँ बलशाली हुन्छ भन्ने मान्यतालाई समेत बिर्सिएर कांग्रेसले प्रचण्ड गुमाउनुको रोइ कराई गरिरहेको छ। अहिले सार्वजनिक भइरहेका रुवावासी पनि कांग्रेस कमजोर बनेको स्वीकारोक्ति हो। यस्तो अवस्थामा एकअर्कालाई दोषारोपण गर्नुभन्दा वैचारिक धरातल निर्माण गर्न आवश्यक रहेको कांग्रेसकै पुराना नेताहरू बताउँछन्। नत्र सभापतिले राजीनामा दिने अवस्था बने महामन्त्री सहित सबै पदाधिकारीले राजीनामा दिन आवश्यक रहेको उनीहरूको मत छ। कांग्रेसले के गर्ने हो भने अहिले एकअर्कालाई दोषारोपण गर्नुभन्दा पुरा केन्द्रीय समिति एकजुट भएर एउटा वैचारिक धरातल तयार गर्नुपर्ने र त्यो वैचारिक धरातलको आधारमा अब हामी प्रतिपक्षको भूमिका कति सशक्त ढङ्गले गर्ने। त्यस कारणले राजीनामा दिने हो भने सभापति होइन पदाधिकारी चाहिँ मिलिदिनुपर्छ। प्रतिपक्ष सत्तापक्ष बन्न सक्दैन भन्ने कमजोर मनोभाव कांग्रेसमा देखिन थालेको छ। किनकि अहिले बनेको गठबन्धन टिक्न सके फेरि कांग्रेस सत्तामा आउने सम्भावना निकै झिनो देखिन्छ। तथापि विश्व प्रकाश शर्मा, गगन थापा र प्रदीप पौडेलहरूको सपना जोगाएर अघि बढे। आगामी 5 वर्षपछि कांग्रेसको एकल बलमै सत्ता पुनरागमन टाढा छैन। नत्र प्रचण्डहरूको चकमा खाँदै रोइ कराई गर्नुको विकल्प हुने छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। संसदीय निर्वाचनपछि बनेको नयाँ सत्ता समीकरण र प्रचण्ड नेतृत्वको नवगठित सरकारबारे अनेकन अड्कलबाजी जारी छ। अति संवेदनशील तर सधैँ गौण प्राय बनेको मुलुकको विदेश मामिला र नेतृत्वको भूमिकालाई लिएर यति बेला कूटनीतिक क्षेत्र चनाखो बनेको छ। विचलित विदेश सम्बन्ध सुधार गर्दै मुलुकको हितमा काम गर्न प्रचण्ड नेतृत्वको सरकारको भूमिका कस्तो हुनुपर्छ त? एक रिपोर्ट। सदनको दोस्रो ठूलो शक्ति नेकपा एमाले सहित 7 दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेका छन्। अझ प्रष्ट भन्दा नेपाली राजनीतिमा निरन्तर प्रभाव विस्तार गर्न सफल मित्र राष्ट्र अमेरिकाले नरुचाएको गठबन्धनले सत्ताको बागडोर सम्हालेको छ। छिमेकी मुलुक चीन प्रचण्ड नेतृत्वको सरकार रिझाउन सबै सूत्र प्रयोग गर्दै आएको छ। लामो समयदेखि बन्द नाका खुला गरेर प्रचण्डलाई उपहार दिएको उसले कूटनीतिक भेटघाटलाई पनि तीव्रता दिएको छ। शुक्रबार मात्र कार्यवाहक राजदूत वाङ सिनले प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। नयाँ सरकार गठनसँगै भारत र अमेरिका थप सक्रिय बनेको छ। प्रचण्ड प्रधानमन्त्री हुनसाथ अमेरिकी राजदूत डिन आर थम्सन र भारतीय राजदूत नवीन श्रीवास्तवले प्रचण्डसँग भेट गरिसकेका छन्। दक्षिणको छिमेकी भारतको चासो वात्तै बढेको छ। यसले प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्ने इच्छा देखाइसकेको छ। अभी उनकी प्रोसेस खत्म हो गई, नई सरकार है इलेक्शन के बाद
उनके साथ हम काम करने के लिए उत्सुक हैं। राजनीतिक नेतृत्व सत्ता स्वार्थमा लिप्त हुँदा राष्ट्रहित सधैँ ओझेलमा पर्ने गरेको छ। आफू सत्तामा हुँदा आफू अनुकूल छिमेकी वा मित्र राष्ट्रको चाकडी गर्ने अनि आफू प्रतिपक्षमा हुँदा राष्ट्रियताको भयङ्कर ओकालत गर्ने प्रवृत्ति मार्फत नेतृत्वले मुलुकको विदेश नीतिको धज्जी उडाउँदै आइरहेको छ। नेतृत्व तत्कालिक फाइदामै रणभुल्ल हुँदा त्यसको दीर्घकालीन असर भने मुलुकले बिहोर्दै आएको छ। विचलित कूटनीतिक क्षेत्र र नेतृत्वको निकम्मा प्रवृत्तिका कारण अन्तर्राष्ट्रिय स्तरमा मुलुक थप कमजोर मात्र भएको छैन, आन्तरिक राजनीति र सत्ता उथल पुथल समेत हुने नजिरले निरन्तरता पाइरहेको छ। नेतृत्वले नै यसलाई बढावा दिने गरेको आरोप कूटनीतिक जगतमा नौलो होइन। जुन ढङ्गबाट नेपालको परराजनीतिमा विचलन आइरहेको छ, जुन ढङ्गबाट नेपालको कूटनीतिक सिप शिथिल भएर गएको छ, जुन ढङ्गबाट यहाँका प्रमुख नेताहरूको वैदेशिक मामिलामा कन्ट्रडिक्टरी कुराहरू बोल्ने बानी लागेको छ र सत्तामा जान र सत्तामा टिकिरहन विदेशीलाई गुहार्ने बानी लागेको छ, त्यसको परिणामस्वरूप नेपालमा विदेशी चलखल बढेकै हो। विदेशीको प्रमुख भूमिका हुन थालेकै हो। प्रचण्ड नेतृत्वको नयाँ सरकार गठनसँगै मुलुकको विदेश नीति र नयाँ सरकारको भूमिकाले सबैको ध्यानाकर्षण गराएको छ। बदलिदो भूराजनैतिक जटिलता र शक्ति राष्ट्रहरूको बढ्दो प्रभाव र सक्रियताका बीच अति संवेदनशील तर सधैँ गौण बनेको विदेश नीतिबारे चासो बढेको छ। शीत युद्धमा रहेको नजिकका दुई ठूला छिमेकी चीन भारतसँग सम्बन्ध सुधार सहित आफ्नो स्वार्थ अनुकूल सन्तुलित सम्बन्ध विस्तार, खोक्रो बनेको अर्थतन्त्र सुधार गर्न विदेशी लगानी र अनुदानमा पहल, विवादका बीच कार्यान्वयनमा ल्याएको अमेरिकी सहयोग एमसीसी योजनालाई मुहूर्त बनाउन, छिमेकी मुलुक चीनको महत्वाकांक्षी योजना बीआरआई कार्यान्वयनमा समन्वय प्रचण्डका लागि सहज छैन। चुच्चे नक्सामा समेटिएको लिपुलेख लिम्पियाधुरा क्षेत्रको फिर्ता, खाडी मुलुकमा नेपालीले भोग्नु परेको समस्या सुधार जस्ता अनेकन चुनौतीको सामना गर्दै विदेश सम्बन्ध सुधार गर्न प्रचण्ड नेतृत्वको सरकार परीक्षामा छ। सन्तुलित र स्वतन्त्र विदेश नीतिमा जोड दिनुपर्ने, परराष्ट्रमा सक्षम नेतृत्व चयनको विकल्प नभएको जानकारहरूको सुझाव छ। यो भूराजनीतिक टकरावबाट आफूलाई अलग राख्ने नीति अख्तियार गर्नुपर्छ। यसो भन्दै गर्दाखेरि हामीले आर्थिक मुद्दालाई सम्बोधन गर्ने, विकास र समृद्धिको मुद्दालाई अझ मुखर ढङ्गबाट अगाडि बढाउनको लागि सबै शक्ति राष्ट्रहरूसँग आर्थिक मामलामा उच्च महत्त्वका साथ चीनसँग, अमेरिकासँग, भारतसँग र अन्य विकास साझेदार मुलुकहरूसँग पनि प्राथमिकताका साथ सहकार्य अगाडि बढाउनुपर्छ। सामरिक महत्त्वका हिसाबले नेपाल बदलिदो विश्व राजनीतिको शक्ति सङ्घर्षबाट अलग छैन। यसको न्यायपूर्ण सम्बोधनमा सक्षम नेतृत्व पहिलो शर्त हो। परराष्ट्रमा दाबी गरिरहेको माओवादी नेता नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रालय सम्हालेका छन्। अर्का नेता राम कार्की निर्वाचन प्रक्रियामा सहभागी हुनै पाएनन्। एमालेबाट परराष्ट्रमा दखल राख्ने प्रदीप गेवाली र राजन भट्टराईले पनि चुनाव हारे। परराष्ट्र नेतृत्वको खोजी सुरु हुँदा माओवादी नेता वर्षमान पुन, एमालेबाट रघुवीर महासेठ आकांक्षी छन्। शिथिल बनेको विदेश मामिला सुधारमा नवगठित सरकारले चाल्ने हरेक कदम अर्थपूर्ण हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। आज गुरुङ समुदायको मुख्य चाड तमु लोछार उपत्यकासँगै गुरुङ समुदायको बाहुल्यता रहेको क्षेत्रहरूमा धुमधामका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। गुरुङ समुदायले तो लो बाघ वर्गको विदाई गर्दै हेलो बिरालो वर्गको स्वागत गरेका छन्। एक रिपोर्ट। गुरुङ समुदायले तमु लोछार धुमधामका साथ मनाएका छन्। पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागतमा हरेक वर्ष पुस 15लाई तमु लोछारको रूपमा मनाउँदै आइएको छ। राष्ट्रिय चाडको रूपमा मनाइने गरेको लोछारको अवसरमा सरकारले सार्वजनिक विदा समेत दिने गरेको छ। लोहो भन्नाले वर्ष तथा छार भन्नाले नयाँ भन्ने बुझाउँछ। पुरानो वर्षको अन्त्य र नयाँ वर्षको आगमनको रूपमा लोछार मनाउने गर्दछ। विभिन्न 12वटा जीवजन्तु र पशुपक्षीको नामबाट वर्ग छुट्याइएको हुन्छ। यो वर्ष गुरुङ समुदायले तोलो बाघ वर्गको विदाई गर्दै हेलो बिरालो वर्गको स्वागत गरेका छन्।
लोछारको अवसरमा टुडीखेलमा आयोजित लोछार समारोहमा आफ्नो पहिचान झल्किने सांस्कृतिक झाँक्री प्रस्तुत गरेका थिए। गुरुङ परम्परागत वेशभूषामा सजिएर आएका तमु समुदायले तमु लोछारलाई थप उल्लासमय बनाएका थिए। गुरुङको इतिहास र संस्कृति बोकेको लोछारलाई पहिचानको मूल कडीका रूपमा समेत लिने गरेको छ। लोछारले समुदायमा सद्भाव सह-अस्तित्वको भावना उजागर सहित पारिवारिक तथा सामाजिक सद्भाव बलियो पार्ने, सामाजिक र सांस्कृतिक परम्पराको संरक्षण गर्ने काम समेत गरेको सर्वसाधारणको बुझाइ छ। जुन संस्कार छ नि त्यो संस्कारहरू जम्मै यहाँ देखाउनुहुन्छ है सबै हाम्रो गुरुङ जातिले र हाम्रो पुरानै जिजुबाजेदेखिको चलन चल्ती हो, यो संस्कार हो होइन। एकदम रङ्गरास गर्ने, रमाइलो गर्ने, हाम्रो जिजुबाजेदेखि नै एकदम रमाइलो हो क्या। गुरुङ जाति भए पनि कसैले कौरा चुर्क ल्याउँछ होइन यो र्यालीमा, कसैले घाटो ल्याउँछ, कसैले आफ्नो आफ्नो अब यो पुरानो जुन के भन्छ रोदी घरको घरहरू बनाएर ल्याउँछ। बिहानदेखि चोखो निको गरेर अनि सम्पूर्ण हाम्रा आमा बोजू बाजे छ भने उहाँहरूबाट आशीर्वाद थापेर अनि त्यहाँदेखि यो सेलिब्रेसन गरेर अनि उहाँहरूको आशीर्वाद यस्तो भनौँ न बोनभोज जस्तो हो यो खासमा चाहिँ। तर हाम्रो चाहिँ अहिले चाहिँ एउटा यो हाम्रो साल पनि बदलेको अनि हाम्रो वर्ग पनि बदलेको। प्रधानमन्त्री पुष्पकमल दाहालले तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गरेको बताएका छन्। लोछारको अवसरमा शुक्रबार काठमाडौँको टुडीखेलमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री दाहालले इमान्दारिता, लगन, निष्ठा, वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदायको पहिचान नेपालमा मात्र नभई विश्वभर फैलिएको बताएका छन्। तमु समुदायले आर्जन गरेको वीरता र बलिदान नेपाल राष्ट्र र नेपाली जनताका लागि गर्वको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको सम्मान गर्ने कामलाई सरकारले प्राथमिकता राख्ने प्रतिबद्धता जनाएको छ। लोसार पर्व मनाउने गरेको एउटा ऐतिहासिक र परम्परादेखि चल्दै आएको हामी नेपालीहरूले पनि गर्व गर्ने पर्व हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तमु समुदायको आफ्नो मौलिक र ऐतिहासिक पहिचान स्थापित छ। आफ्नो इमान्दारिताको कारण, लगन, निष्ठा र मेहनतको कारण, आफ्नो वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदाय नेपाली मात्रमा गर्वको एउटा पहिचान भएको छ भने विश्वभरिका लागि पनि इमान्दारिता, पारदर्शिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा, पहिचानको रूपमा स्थापित छ। सांस्कृतिक तथा भाषिक समानताका लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु लोछार मनाइएको छ। गुरुङ समुदायले हर्षोल्लासका साथ आफ्नो वेशभूषा र नयाँ परिकार ग्रहण गरी नयाँ वर्षलाई स्वागत गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासंघले सरकारले जारी गरेको वन नियमावली 2079 खारेज गर्न माग गरेको छ। महासंघका अध्यक्ष सुजिल श्रेष्ठको आयात गरेको सामानसँग स्वदेशमा उत्पादित वस्तुले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले आयातको बजार बढेकाले आयातित सामग्रीले आन्तरिक फर्निचर बजार घट्दै गएको बताउनुभयो। आयातित काठका कारण बजारमा स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको उहाँको भनाइ छ। महासंघले सरकारको यो नीति निजी स्वार्थ सिद्ध गर्न स्वार्थी समूहको आडमा लागू गरिएको आरोप समेत लगाएको छ। अब पालो आर्थिक समाचारको। ठमेल पर्यटन विकास परिषदले अङ्ग्रेजी नयाँ वर्ष 2023 को अवसरमा न्यू इयर इभ तथा ठमेल सडक महोत्सव गर्ने भएको छ। परिषदले आज पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविष्य शर्माले सबै किसिमका व्यवसायीहरूलाई मध्यनजर गरेर
ठमेलको पर्यटन प्रवर्धनका लागि सडक महोत्सव आयोजना गरेको बताउनु भयो। उहाँले महोत्सवले ठमेल जान, बस्न र घुम्नका लागि जानुपर्छ भन्ने पारिवारिक वातावरण सिर्जना गर्ने बताउनु भयो। उहाँले सडक महोत्सव नगरिकन आम सर्वसाधारणलाई ठमेल लैजान नसक्ने बताउनु भयो। महोत्सव गरिन्छ र योभन्दा फरक प्रकृतिको कार्यक्रम किन आयोजना नगरिएको भनेर साथीहरूले जिज्ञासा राख्नुभएको छ। किनभने ठमेलमा सयौँ प्रकृतिका व्यवसायहरू छन्, यहाँ रात्रिकालीन व्यवसायीहरू हुनुहुन्छ, होटेलहरू छन्, यहाँ फरक प्रकृतिका ह्यान्डिक्राफ्ट पसबिनादेखि सयौँ प्रकृतिका व्यवसायहरू छन्। यी सबै व्यवसायहरूलाई टेवा पुग्ने गरी ठमेलको पर्यटन प्रवर्धन गर्ने गरी हामीले यो सडक महोत्सव आयोजना गरेको हो र सडक महोत्सवको कार्यक्रमले ठमेल जाउँ, ठमेलमा घुमौँ, ठमेलमा बसौँ र ठमेलमा खाउँ भन्ने पारिवारिक वातावरण सिर्जना भएको छ भन्ने अनुभूति दिलाउँछ। किनभने हामी सडक महोत्सव नगरेसम्म मासलाई ठमेलमा ल्याउन सकिँदैन। न्यू इयर इभ तथा ठमेल सडक महोत्सव 2079 साल पुस 16 गते शनिबार ठमेल केशर महल सञ्चय कोष अगाडि साँझ 5:30 बजेबाट सुरु भई मध्यरातिसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुहुने आयोजकले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नेता बेन्जामिन नेतान्याहु इजरायलको 37औं प्रधानमन्त्री बन्न सफल भएका छन्। 6औं पटक प्रधानमन्त्रीमा शपथ लिँदै गर्दा नेतान्याहुले शान्ति पछ्याउँदै नागरिक अधिकारको रक्षा गर्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। बेन्जामिन नेतान्याहु इजरायलको 37औं प्रधानमन्त्री बनेका छन्। अस्थिर राजनीति र कुनै पनि दललाई बहुमत प्राप्त नहुने क्रम दोहोरिरहँदा 2 वर्ष अघि अचानक नेतान्याहुको हातबाट सत्ता गुमेको थियो। पछिल्लो हारसँगै उनले चुनाव हार्नु लोकतन्त्रको अन्त्य नभएको भन्दै कमब्याक गर्ने उल्लेख गरेका थिए। उनले भारी हृदयका साथ आगामी गठबन्धनमा फर्कने घोषणा गरेका थिए। आगामी सरकारको बाटोमा आफू अघि बढे, त्यसको केही समयमै साउदीसँग सम्झौता गर्ने पनि उनले उल्लेख गरेका थिए। आफ्नै दाबी मुताबिक बिहिबार उनी प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। इजरायलमा सबैभन्दा लामो समय प्रधानमन्त्रीको पदमा रहेका नेतान्याहुलाई संसदको 120 मध्ये 63 सांसदको समर्थन रहेको थियो भने 54 सांसदले उनको सरकारको विपक्षमा मतदान गरेका छन्। यो सँगै नेतान्याहु 6औं पटक इजरायलको प्रधानमन्त्री बनेर कीर्तिमान बनाएका छन्। यो विश्व इतिहास पनि नयाँ भएको इजरायलका सञ्चार माध्यमहरूले जनाएको छ। नेतान्याहुले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। अति दक्षिणपन्थी सहयोगीहरूसँगको गठबन्धनमा सत्तामा फर्किएका उनले आफ्नो सरकारका 3 राष्ट्रिय लक्ष्यहरू रहेको घोषणा पनि गरेका छन्। आणविक हतियारमा इरानको प्रगतिलाई रोक्ने, देशभर बुलेट ट्रेनहरू चलाउने र अब्राम सम्झौतामा थप अरब राष्ट्रहरूको सहभागी बढाउने उनको राजनैतिक एजेन्डा रहेको छ। आफूलाई मतदान गर्ने र नगर्ने दुवैलाई सेवा गर्नु आफ्नो दायित्व भएको बताउँदै नेतान्याहुले शान्ति पछ्याउने र नागरिक अधिकारको रक्षा गर्ने तथा देशको लोकतान्त्रिक संस्थाहरूलाई खतरामा पर्न सक्ने न्यायिक प्रणालीको व्यापक सुधारका लागि प्रयत्न रहने प्रतिबद्धता जनाएका छन्। नयाँ सरकारले इजरायलको भूमिमा सबै क्षेत्रहरूमा विशेष र निर्विवाद अधिकार रहेको हुँदा यहुदी जनताको कब्जा भएको वेस्ट ब्याङ्कमा बस्तीहरू विकास गर्ने बताएका छन्। धेरैजसो अन्तर्राष्ट्रिय समुदायले बस्तीहरूलाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत गैर कानूनी मान्दछन्, जसलाई इजरायलले भने विरोध गर्दै आएको छ। प्रधानमन्त्री पदको शपथ लिए लगतै उनले इजरायल जनताको माया र मोहले आफू पटक पटक प्रधानमन्त्री बन्न सफल भएको पनि बताएका छन्। उनले आफ्नै नेतृत्वमा इजरायलले विकासमा फड्को मार्ने दावी समेत गरेका छन्। नेतान्याहु प्रधानमन्त्री भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक सन्देश पठाएर बधाई दिएका छन्। उनले नेतान्याहुको सरकारले इजरायल तथा मध्य पूर्वी देशमा शान्ति स्थापनाका लागि महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गरेका छन्। अब पालो खेलकुद समाचारको।
विश्वविख्यात फुटबल खेलाडी पेलेको निधन भएको छ। क्यान्सरबाट पीडित पेलेको उपचारको क्रममा 82 वर्षको उमेरमा निधन भएको हो। पेलेले भौतिक शरीर त्यागे पनि विश्वभरका फुटबल प्रेमीको मनमा बस्न सफल भएका छन्। एक रिपोर्ट। विश्व खेल जगतमा एउटा नाम सदाबहार गुन्जिरहन्छ, त्यो हो पेले। उनी फुटबल खेलाडी थिए। एक प्रकारले उनी फुटबल खेल र ब्राजिल देशकै पर्याय जस्तै रहे। फुटबलबारे रुचि नहुनेका लागि पनि पेलेबारे भने केही थाहा हुन्छ। यसले पनि देखाउँछ यी पेले फुटबलका कति धेरै सर्वकालीन महान खेलाडी हुन् भनेर। ब्राजिल देश नै सबैतिर चिनिनु र लोकप्रिय हुनुको पछाडि फुटबल र पेलेलाई कारण मानिन्छ। सन् 1940 अक्टोबर 23 तारिखमा मिनास गोराइसमा जन्मिएका पेले बाल्यकालदेखि नै फुटबल खेल्थे। बाबुबाटै फुटबल खेल्ने प्रेरणा पाएका पेले सानैबाट लगनशील थिए। पेलेको बाल्यकालको नाम एडसन आरन्तेस डो नासिमेन्ते हो, तर पछि उनको नाम पेले रहन गयो। उनै विश्वका महान फुटबल खेलाडी पेलेको 82 वर्षको उमेरमा ब्राजिलमा निधन भएको छ। उनको निधनको घोषणा उनकी छोरीले गरेकी हुन्, जो उनीसँगै साओ पाउलो स्थित अस्पतालमा थिइन्। पेलेसँग विश्व फुटबलका धेरै अद्वितीय कीर्तिमान जोडिन्छन्, जस्तो कि उनले विश्व कीर्तिमान 1281 गोल गरेका छन्, 1363 खेल खेलेका छन्। उनले किशोर खेलाडीको रूपमा ब्राजिली क्लब सान्तोसबाट खेल जीवन शुरू गरे र न्युयोर्क कस्मासमा पुगेर त्यसलाई पूर्णविराम लगाए। उनले जहाँ जति खेल खेले त्यहाँ सबैको मन जित्न सफल भए। 17 वर्षको उमेरमा अन्तर्राष्ट्रिय खेलाडीको रूपमा शुरू भएको उनको खेल जीवनमा सन् 1958 देखि 1970 को बीचमा विश्वकप प्रतियोगितामा भाग लिए। उनले 1958, 1962 र 1970 मा ब्राजिलले विश्वकप जित्दा टिमका प्रमुख सदस्य थिए। सन् 2000 मा पेलेलाई फिफाले शताब्दीकै उत्कृष्ट फुटबलर घोषित गरेको थियो। पेलेले 1000 भन्दा बढी गोल गरेका छन्, जसमा धेरैजसो उनले घरेलु क्लब सान्तोसका लागि गरेका थिए। पेले पछिल्लो समय मृगौला र प्रोस्टेटको समस्याबाट ग्रसित थिए। गत वर्षको सेप्टेम्बरमा पेलेको पेटको ट्युमर फाल्न शल्यक्रिया गरिएको थियो। फुटबल इतिहासमा हालसम्म 3 पटक विश्वकप जित्ने एक मात्र खेलाडी पेले हुन्। 1958 मा ब्राजिलले पहिलो पटक विश्वकप उचाल्दा पेले 17 वर्षका थिए। 12 वर्षपछि मेक्सिकोमा भएको विश्वकप ब्राजिलले जित्दा उनी यस्तो टोलीका सदस्य थिए जुन अहिले पनि सबैभन्दा राम्रो टोली मध्ये एक ठहरिन्छ। उक्त विश्वकपको फाइनल खेलमा पेलेले 1 गोल र थप 2 गोलका लागि पास मिलाएका थिए। ब्राजिल अनि पेले दुवैले तेस्रो पटक विश्वकपको उपाधि उचाले। खेल जीवनमा उनले गरेको 1200 भन्दा बढी गोल मध्ये विश्वकपको फाइनल खेलमा त्यो 1 गोल पनि समावेश छ। ब्राजिललाई विश्वको सबैभन्दा राम्रो फुटबल टोलीको रूपमा स्थापित गर्नुका साथै काला जातिका पुरुष पेलेले अझ महत्वपूर्ण काम पनि गरे। दासत्वको लाजमर्दो विगत र आजसम्म कायम रहेको पृथकताको विरासत भएको भूमिमा उनी राष्ट्रिय सम्पत्तिको रूपमा स्थापित हुन पुगे। आफ्नो खेल जीवनको बेला होस् या सन्यास लिएपछि पेलेले ब्राजिलमा रंगभेद विरुद्ध भएका औपचारिक प्रयासहरूमा सक्रिय रूपमा संलग्नता जनाएनन्। सन् 2014 मा ब्राजिलियन च्याम्पियनशिप खेलमा भएको जातीय दुर्व्यवहारको घटनालाई सामान्य बनाउन खोजेको भन्दै उनको व्यापक आलोचना भएको थियो। अमेरिकाको पहिलो व्यावसायिक फुटबल लीग पश्चात सन् 1977 मा पेलेले खेल जीवनबाट सन्यास लिएका थिए। उनले प्रशिक्षक वा व्यवस्थापकको भूमिका कहिल्यै निर्वाह गरेनन्। यद्यपि उनी सन् 1995 देखि 1998 सम्म ब्राजिलको खेलकुद मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। पेलेले जसरी फुटबल खेले त्यसले खेलको परिभाषालाई नै परिवर्तन गरेको मानिन्छ। त्यसैले भनिन्छ विश्व फुटबलमा पेले जतिको खेलाडी न त थियो न छ न रहनेछ। पेले अर्थात् फुटबलका जादुगर अब सम्झनामा मात्रै रहनेछन्, तर उनले दिएको योगदान र पाएको उपलब्धिले भने सिङ्गो फुटबल जगतले सदा सम्झिरहनेछ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकार गठनको एक साता नबित्दै 7 दलीय गठबन्धनमा अलमल। वरियतालाई लिएर असन्तुष्टि छताछुल्ल, जिम्मेवारी नतोकिँदा भएका मन्त्रीहरू पनि कामविहीन। नयाँ सरकार गठन प्रक्रियामा विदेशीको अस्वाभाविक चासो। बालुवाटारमा राजदूतको लड्को लागेपछि कूटनीतिज्ञले उठाए प्रश्न। राष्ट्रियता नै धरापमा पर्न सक्ने खतरा।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाए। परम्परागत शैली र वेशभूषाले देशभर उल्लास। चाडपर्व संरक्षणमा सहयोग बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। बेन्जामिन नेतान्याहु बने इजरायलको 37औं प्रधानमन्त्री। संसदका 120 मध्ये 63 सांसदको समर्थन। आफ्नै नेतृत्वमा इजरायलले विकासमा फड्को मार्ने दाबी। र ब्राजिलका विश्वविख्यात फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन। विश्वभरका फुटबल प्रेमी स्तब्ध। पेलेको योगदानले सधैँ प्रेरणा दिने खेलाडीहरूको भनाइ। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।